अध्याय 14 गोसाइकुण्डको तीर्थयात्रा। मानिसहरू मौसम परिवर्तनका साथै एक प्राकृतिक वातावरणको क्षेत्रबाट अर्को क्षेत्रमा सर्ने काम, बेसीबाट लेकका खेतहरूमा जाने, गुन्सा न्यानो ठाउँदेखि यार्सा चिसो ठाउँका पर्वतीय झुपडीमा जाने काम आर्थिक आवश्यकता अनुसार भर पर्दछ। धार्मिक प्रक्षेपणमा पनि विभिन्न चाडपर्वका बेला मौसम अनुसार तीर्थयात्रा गर्न जरुरी मानिन्छ। मध्य जनवरीमा लामो हिउँदपछि दक्षिणायनको प्रभावमा माघे सङ्क्रान्तिका बेला मानिसहरू महत्त्वपूर्ण नदीहरूका दोभानमा स्नान गर्न होचा उपत्यकाहरू जान्छन्। माघे सङ्क्रान्तिको विपरीत पर्ने अगस्त महिनामा आउने जनै पूर्णिमा हो। यस बेला ठुलो सङ्ख्यामा यात्रुहरू हिम नदीले बनेका तालमा स्नान गरी हिमशिखरवासी भनी नाम चलेका महादेव अथवा शिवजीको आराधना गर्न जान्दछन्। जनै पूर्णिमा हिन्दूहरूको पवित्र जनै फेर्ने चाड हो र यो उच्च जातका मानिसहरूसँग सम्बन्धित छ। तैपनि यो जाति वा धर्मको भेद बिना नै सबैका लागि पवित्र पर्व हो। पाटनको कुम्भेश्वरका पोखरी जमिन मुनिको कुलोबाट गोसाइकुण्डसँग जोडिएको छ भन्ने विश्वास छ र तामाङ बौद्ध मार्गीहरू यसलाई खुबै मान्छन्। जनै पूर्णिमाका बेला कुम्भेश्वर मन्दिरका आँगनमा ब्राह्मण पुरोहितहरूले जनै बेच्दछन्। तामाङ झाँक्रीहरू त्यहाँ भेला हुन्छन् र उनीहरूको तालमा मिल्दोजुल्दो मादल र नृत्यले त्यो ठाउँ सजीव भएर उठ्छ। सन् 1973को जनै पूर्णिमामा गोसाइकुण्डको पवित्र तालहरू हेर्न भनेर पासाङ गोर्पाङ र म काठमाडौँबाट हिँड्यौँ। हामीले बाटो छान्दा घडीको दिशा चाहिँ नेवार राज्य जय एक्समल्लले सन् 1447 अगस्तमा हिँडेको बाटो र एक दम्पति नियतिबारे यस याममा गाइने सिलु मे निवारी गीतमा उल्लेख भए बमोजिम हामीले बेत्रावती र धुन्चेको बाटो समात्यौँ। अगस्त 12का दिन बिहानै हामी काठमाडौँबाट बालाजु हुँदै ल्यान्ड रोभरमा हिँड्यौँ। काठमाडौँ उपत्यका हरियो धानको विशाल मैदान देखिन्थ्यो। हामी उपत्यकाको पश्चिमी किनारको बाहिर मड्खु 1530 मिटर पुग्दा समोच्च रेखाहरू अनुरूप बनेका खेतका घुमाउरा गराहरू र भिराला पाखा नागेर तलीसम्म पुगेका गराहरूको गजमौरो देख्यौँ। ढुङ्गा पेलेर बनाइएको सडक हालसालैको वर्षाले ठाउँ ठाउँमा भत्केको थियो र बडो मुस्किलले हामी ककनी 2063 मिटर र अझ अग्लो पश्चिमतिरको लुछे डाँडा 2145 मिटर बिचको साँगुरो भन्ज्याङ 1831 मिटर पुग्यौँ। ब्रिटिस रेजिडेन्सी बङ्गला सबैभन्दा पहिले यही लुछे डाँडा, यसलाई काउले पनि भनिन्छ, मा बनाइएको जनविश्वास छ। पछि यो बङ्गला हालको ठाउँ ककनीमा सारिएको छ। 4 किलोमिटर अगाडि बढेपछि हामी रानी पौवा 1645 मिटर पुग्यौँ। यहाँ सडकका दुवैतिर बेच्न राखिएका सेता मुलाका थाक थिए। भर्खरै सुरु गरिएका जापानी जातका यी मुला यति सप्रिएका थिए कि रानी पौवाका मानिसहरू मुलाका चाना सुकाएर तादी उपत्यकामा गई धान साटेर ल्याउँथे। हामीले गणेश हिमाल देख्न सकेनौँ किनकि उत्तरी क्षितिज घना बादलले ढाकिएको थियो। बादलले ढाकेका रेखा मुनि लिखु खोलाका किनारहरू भिजेका खेतहरू टल्किरहेका थिए, तर यसको बलौटे किनारलाई हवाई मैदानको कुनै चिन्ह देखिँदैनथ्यो र राष्ट्रसङ्घीय विकास कार्यक्रमको लगानीमा विश्व खाद्य तथा कृषि सङ्गठन FAO ले बनाएको ढुङ्गाको तटबन्धन पनि त्यहाँ थिएन, जसलाई मैले 3 वर्ष अगाडि आउँदा देखेको थिएँ। काठमाडौँबाट जाने मुख्य पैदल बाटो रानी पौवाबाट बारमण्डी र धारापानी हुँदै तादी खोला नजिकै मालाकोट 518 मिटरमा ओर्लेको थियो। रोडा पेलेको सडक रानी पौवाबाट पश्चिमतिर लगातार गइरहेको थियो। पहिरोले बाटोको केही भाग नोक्सान गरेको थियो। केही बस र ट्रकहरू अल्पत्र परिरहेका थिए। हाम्रो ल्यान्ड रोभरले पहिरो गएको खण्ड पार गर्न सक्थ्यो। हामी दार्बे, बेत्यानी र अमारे खोलामाथि साँगुरो ओह्रालो घुम्तीमा अघि बढ्दै पिपलटार 487 मिटर नजिक तादी खोलामा झर्यौँ। तादी खोला तरेपछि बाटो तादी खोला र त्रिशुली नदीको बीचबाट अग्लो ठाउँबाट गयो। यो 15 किलोमिटर लामो बटारको उठेको भाग त्रिशुली नदीभन्दा 60 देखि 80 मिटरसम्म थियो अनि सुक्खा थियो। यसको रातो माटोमा कालो दाल र केही उखु सप्रिन्थे। यो उष्ण उपत्यका थियो। रुखहरूका नाममा काठमाडौँका धनी मानिसहरू आँप र लिचीका बगैँचा थिए। सन् 1956मा त्रिभुवन राजपथ बनेपछि तराईका सस्ता फलफुल काठमाडौँमा प्राप्त हुन थाले। त्यसपछि फलफुलको महत्त्व कम हुन गएको थियो अनि फलफुलका रुखहरू खेतीपातीका लागि बढी भूमि प्राप्त होस् भनी काट्न थालिएको थियो। बटारको उठेको पाखा उत्तरतिर साँगुरो हुँदै गयो।
हामी अब नुवाकोट रहेको पश्चिमतिरको डाँडा नजिकबाट मोटरमा गइरहेका थियौँ। नुवाकोट 944 मिटर अतीतमा काठमाडौँका शासकहरूको हिउँदे राजधानी थियो र किरोङ व्यापार मार्गको प्रवेशद्वार भएकाले यसको अझै महत्त्व थियो। काठमाडौँतिर अघि बढ्नका लागि धेरै हमलावरहरूले विगतमा यसलाई पश्चिमतिरबाट हमला गरे। जितारी मल्लले सन् 1289मा आदित्य मल्लले सन् 1378मा हमला गरेका थिए भने गोर्खालीहरूले 1737मा 1743मा र अन्तमा 1744को सेप्टेम्बर 26को हमलामा विजय हासिल गरी काठमाडौँ विजयका लागि आधार बनाए। अर्को साल 1745मा पृथ्वीनारायण शाह गोसाइकुण्डको तीर्थयात्रामा गए र गल्फो, पाटीभन्ज्याङ र गड्डार 560 मिटर बाटो गरी लिखु र तादी नदीको दोभानमा आए। नुवाकोट अहिले ऐतिहासिक अवशेष मात्र रहेको छ, किनकि जिल्लाको सदरमुकाम तल विदुर 579 मिटरमा मूल सडक छेउमा सारिएको छ। व्यापारको केन्द्र भने नदी पारी रहेको त्रिशुली बजार बनेको छ। त्रिशुली बजारको 1 किलोमिटर दक्षिणमा त्रिशुली जलविद्युत आयोजनाका कार्यालयका केही क्वार्टरहरू थिए। त्रिशुली बजारमा हामीले खाना खायौँ। तामाङहरूले छुम्जे नाम राखेको त्रिशुली बजार सन् 1964मा मेरो भ्रमण यता निकै परिवर्तित देखिन्थ्यो। पसलको सङ्ख्या बढेको थियो। कुनै बेला नदीको छेउको शान्त वातावरण अहिले बिजुली आइसकेको र मोटर यातायातले खलबल पारेको थियो। काठमाडौँ पश्चिमको मूल सडकको पहिलो चरणको रूपमा यसले पाउने गरेको महत्त्वमा भने काठमाडौँ पोखरा जोड्ने पृथ्वी राजमार्ग बनेपछि कमी आएको छ। तापनि त्रिशुली बजारले अहिले सामान थुपार्ने ठाउँको काम गर्छ। लरीले ल्याएर थुपारेका सामानहरू यहाँबाट कुल्लीले बोकेर अगाडि लैजान्छन्। त्रिशुली बजारबाट 11 बजे हिँडी हाम्रो गाडी धानखेत र सालको जङ्गल हुँदै उत्तर लाग्यो। धुले बाटो फलाङ्गु खोला र त्रिशुली नदीको दोभान नजिकै बेत्रावती 320 मिटरमा टुङ्गियो। हाम्रो मोटर सुविधाको उत्तरी सीमाको रूपमा रहेको बेत्रावती, जसलाई तामाङ भाषामा लुङ्खु भनिन्छ, नेपाल तिब्बत युद्धदेखि ऐतिहासिक स्थान बनेको छ। सन् 1792को ग्रीष्ममा तिब्बतीहरूलाई सघाउन चिनिया सेना दक्षिणतिर घुसेर बेत्रावतीदेखि नै धैबुङ डाँडा 1524 मिटरसम्म आइपुगे। नेपाली सेनाले अर्कापट्टि फलाङ्गु खोला दक्षिणमा पर्ने दुधिया चुम्कामा चिनियाहरूको सामना गरेका थिए। जेनरल फु कान आङले नेतृत्व गरेको चिनिया सेनाको अन्तिम हमला बेत्रावती पुलमा सन् 1792को सेप्टेम्बर 19 तारिकका दिन भीषण लडाइँपछि नेपालीहरूले विफल तुल्याएकाले शान्ति स्थापना भयो। यस युद्धको आधा शताब्दीपछि भन्दा बढी समय बितिसकेपछि नेपाल र तिब्बतबीच फेरि अनबन फैलेकोले जनरल बमबहादुरको नेतृत्वमा नेपाली फौज सन् 1855मा किरोङ आफ्नो कब्जामा ल्याउन बेत्रावती भएर गयो। बेत्रावतीमा हामी फलामको झोलुङ्गे पुल तरेर अतीतमा फौज र व्यापारिक मालसामान लैजानेको मार्गमा उकालो चढ्न लाग्यौँ। यो बाटो अरू पहाडी गोरेटोभन्दा फरक थिएन। केही वर्ष अगाडि यस भेगमा ठुलो अनिकाल परेकोले बाटो बनाउने कामका लागि मानिसहरूलाई मकै अनुदान दिएकोले ठाउँ ठाउँमा बाटो मर्मत भएको थियो। यो बाटो बोगोटा 760 मिटरबाट धैबुङ डाँडाको पश्चिमी भिरालो पाखामा ससाना पोथ्राहरू भएको खुल्ला ठाउँमा पुग्यो। तामाङ भाषामा छुतालोङ नाम गरेको मडी गाउँ 1196 मिटरबाट अझै उकालो गए बाटो एउटा छेउको उपत्यकामा पुग्यो। पुरानो पहिरोले गर्दा उपत्यकाका ठुल्ठुला ढुङ्गाहरू थिए। यहाँ पुगेपछि हामीलाई भीषण वर्षाले छुट्यो। भिरालो बाटोले खोलाको रूप लियो। निथ्रुक्क भिजेका हामी जुगाको आक्रमण सहँदै अगाडि बढ्यौँ। 2 किलोमिटर पार गरेपछि त्रिशुली उपत्यकादेखि एउटा अग्लो डाँडा राम्चे 1790 मिटरमा पुग्यौँ। पश्चिमका डाँडा गाउँका चट्टानी मोहडामा हामीले एकपछि अर्को पानीका छाँगा बगिरहेको देख्यौँ। राम्चेमा रात बिताएर भोलिपल्ट बिहान हामी सबेरै हिँड्यौँ। दिन उग्रेको थियो। एउटा गुराँसको जङ्गलबाट उत्तर लागे र टाढा उत्तरतिर हेर्दा छिउबार डाँडा 5151 मिटरको खरानी रङको दृश्य देखिन्थ्यो। यसको तल एउटा पहाडी खोला बगेर मालुङमा त्रिशुलीमा मिसिएको थियो। मुख्य उपत्यकाको अर्कातिर गाउँहरू नदीदेखि 450देखि 600 मिटरसम्म साँग्रो बाटोमा थिए। हालसालै गएका पहिरोका अनेकौँ धर्साहरू देखिन्थे। हामीहरू चाहिँ राम्जेदेखि 2 किलोमिटर पर हाँडीफोरा 1709 मिटरमा पहिरो गएको गाउँलाई जबरजस्ती बारी बनाई कोदो रोपेका ठाउँबाट हिँडिरहेका थियौँ। दुईटा पहाडी खोला तरेपछि हामी एउटा तामाङ गाउँ ग्राङ 1859 मिटरमा पुग्यौँ। त्यसपछि हामी एउटा खस्रुको वनमा पसियो र गाउँदेखि 1 किलोमिटर टाढा एउटा डाँडा 1920 मिटरमा पुग्यो। यहाँबाट हामीले पहिलोपल्ट लाङटाङ शिखरहरू देख्यौँ। त्यस पछाडिको 3 किलोमिटर बाटो खस्रो र गुराँस मिसिएको जङ्गलबाट जान्थ्यो। बाटाका छेउमा ससाना बौद्ध स्मारकहरूले गर्दा अब हामी
हामी अब पूर्णतया तामाङ क्षेत्रमा छौँ भन्ने कुरा सङ्केत गर्दथ्यो। तामाङहरू मङ्गोल समूहका हुन् र उनीहरू बौद्ध धर्मको सशक्त प्रभाव छ। उनीहरूको भाषाको पश्चिमतिरका छिमेकी गुरुङ जातिको भाषासँग निकट सम्बन्ध छ। तामाङहरूको अन्तिम क्रियाक्रम घेवा गुरुङहरूको पाइसँग मिल्दोजुल्दो छ। लामा पन्थको बौद्ध धर्म मान्ने भएकाले तामाङहरूलाई लामा भनिन्छ। गाउँका मुखियाहरूको पदवीबाट उनीहरूलाई गोल्मी पनि भनिन्छ र मोल्मी पनि भनिन्छ र लोकताको बोक्राबाट कागज बनाउने हुनाले उनीहरूलाई कहिलेकाहीँ कागते पनि भनिन्छ। उनीहरूको ठुलो सङ्ख्या माथिल्लो त्रिशुली उपत्यका र काठमाडौँ उपत्यकाको पूर्वतिरका पहाडमा छ। उनीहरू खास गरी पाखे बालीमा सुक्खा खेती गर्छन् र जङ्गल फडानी गर्न सिपालु छन्। उनीहरूले विकसित गरेको रुख ढाल्ने तरिका के छ भने भिरालो पाखामा लहरै भएका रुखहरू एकापट्टि काटिन्छ र सबैभन्दा माथिको रुख एउटा रुख ढालेपछि त्यही रुखले अरू रुखलाई ढाल्दै ल्याउँछ। नयाँ जमिनको खोजीमा उनीहरूले महाभारत लेक र भित्री तराई जङ्गलको ठुलो क्षेत्रमा बस्ती बसाएका छन्। खेती ठाउँ सारिकन गर्नुको व्याख्या यस्तो छ। किसानले आफ्नो पहिलो मकै बाली पाकेपछि बाली नराम्रो भयो भने राम्रो ठाउँको खोजीमा अर्को ठाउँमा सर्छ र बाली राम्रो भयो भने अर्को ठाउँमा अझ राम्रो पाइला कि भनेर सर्ने गर्छ। त्यसपछि जङ्गल फडानी भएका एउटा सानो गाउँ ठारे 1889 मिटरमा आइपुग्यो। हामी अघि बढ्दै जाँदा उत्तर पश्चिम फर्केको एउटा फराकिलो उन्नतोदर तल र माथि सुकेको र बीचबाट फुकेको आकारको भिरालो पाखा देखियो। माथिका खस्रुका जङ्गल शुद्ध अवस्थामा थिए र उपोष्ण तहमा भएका अलिअलि भिराला पाखाहरू रुखहरू खेती गर्नका लागि फाँडिसकेका थिए। यस्तो सबैभन्दा ठुलो फडानी बाटामाथि पक्की घरहरू गुटुमुट्ट परेको ठाउँ बोझाझुन्ड थियो। यी घरहरूमध्ये एउटा घर रसुवाबाट राष्ट्रिय पञ्चायतका सदस्यमा आउने पहिलो व्यक्ति लायुङ तामाङको थियो। सडकदेखि उँधो हरियो कोदो भएका गराबारी ठाडे ओह्रालो झरेका थिए। यहाँ सडकका छेउमा एक्लो पुरानो चाँपको रुख थियो। एउटा कथा के छ भने उहिले नै नेपाली फौजले तिब्बत विरुद्धको लडाइँमा जाँदा आफूभन्दा पछि आउने सिपाहीलाई बाटो थाहा होस् भनी एउटा खसी काटेर यस रुखमा झुन्डाएका थिए। त्यसैबाट यस ठाउँको नाम बोकाझुन्ड अर्थात् बोका झुन्डाएको ठाउँ रहन गएको। कथा लेख्ने मानिसले नेपाल तिब्बत युद्ध सन् 1792 अथवा 1855 कुन सालको हो भनेर प्रश्न पारेको छैन। तर शब्दको उत्पत्ति हेर्दा यसले पहिले सुनसान वन भएका ठाउँमा पछि बस्ती बसेको बुझाउँछ। धुन्चे आइपुग्नु अघि अरू 9 किलोमिटरसम्म कुनै गाउँ थिएन। बाटो धेरैजसो उपोष्ण जङ्गलबाट गएको थियो। हामी एउटा असाध्य नराम्रो पहिरो गएको खण्डमा पुग्यौँ जहाँ अझै पहिरो बग्दै थियो। यसलाई छल्नका लागि हामीले 120 मिटर उकालो चढेर घस्नेदै मूल सडकमा झर्नु पर्यो। मूल सडकमा पुग्न साथ होचो र न्यानो ठाउँतिर पुग्न हतारिँदै फर्किरहेका तीर्थयात्रीहरूको पहिलो समूह भेट्यौँ। अपराह्न 3 बजे धुन्चे पुग्दा हामीले तीर्थयात्रीका अरू समूहहरू खास गरी गेर्खु र चौघडामा बाहुन क्षेत्रीहरू भेट्यौँ। धुन्चे 1950 मिटर सन् 1962 बनाएको सबैभन्दा सानो जिल्ला रसुवाको सदरमुकाम थियो। यो अलिअलि भिरालो परेको पाखामा छ जुन उत्तरमा एकदमै भिरालो भए त्रिशुली खोलामा पुगेको छ। धुन्चेका खेतबारी 450 मिटर चौडा लामो सेतो भएर फैलिएको छ र जसको माथि घना जङ्गल छ र तल भिराला भाग सल्लाघारीले ढाक्दै गोसाइकुण्डबाट आएको त्रिशुली खोलामा पुग्छ। त्रिशुली खोलाले तिब्बतबाट आएको र आफूभन्दा ठुलो भोटेकोसीमा मिसिएर पनि आफ्नो पवित्र नाम कायम राख्छ। घरहरू ढुङ्गा र प्रशस्त काठहरूको प्रयोगबाट बनेका थिए। बाटोमा चेप्टा ढुङ्गा बिछाएका थिए। केही पसलहरू थिए। अरू जिल्लाका सदरमुकाममा चाहिँ राम्रा घरहरू सरकारी कार्यालयहरूलाई भाडामा दिएका थिए। एकमात्र कङ्क्रिटको भवन मालपोत कार्यालयको थियो। तर यस जिल्लाको मालपोत भने वर्षको रु 15,300 मात्र उठ्दथ्यो। नजिकै नयाँ सरकारी बागवानी फारम खोलेको थियो। धुन्चेका लागि खानेपानी योजनाको प्राविधिक अध्ययन भर्खरै सकिएको थियो। सन् 1971 को जनगणनामा 17,517 जनसङ्ख्या भएको यस जिल्लाभरि एकमात्र निम्न माध्यमिक विद्यालय थियो। अगस्ट 15 का दिन हामी घोडा चढेर धुन्चेबाट हिँड्यौँ। गाउँ नजिकै हामी ठुल्ठुला बौद्ध स्मारकहरूका लहरका छेउबाट अगाडि बढ्यौँ। बारीका सडकभन्दा माथि मकै र तल कोदो रोपिएका थिए। अलिक तल झरेर त्रिशुलीको काठको पोलमा पुग्ने पुरानो मूल सडक हालसालै पहिरोले गर्दा बन्द भएको थियो। नयाँ बाटो भने पूर्वतिर मोडिएर गाउँ मुनिबाट जान्थ्यो। पशुचरणका लागि हालसालै नयाँ किसिमका घाँसहरू समेत लगाइएका बागवानी फार्म नागेर हामीले त्रिशुली नदी पुरानो काठ तेस्राएको ढुङ्गे पुलबाट 1700 मिटर बाटो तर्यौँ।
नदीको उत्तरी किनारमा पुगेपछि हामीले साँगुरो खोज हुँदै जानु पर्यो। त्यो खोज सानो खोल्साको उछिट्टिएका पानीका छिटाले पुरै भिजेको थियो। 200 मिटरको ठाडो उकालो चढेपछि हामी एउटा सम्म ठाउँमा बनेको चौतारामा आइपुग्यौँ। यहाँबाट धुन्चे र यसको आसपासको पुरा दृश्य देख्न सकिन्थ्यो। यो चौतारा हाम्रो लागि पश्चिमपट्टि लाङटाङ र रसुवागढी जाने र उत्तर पूर्वबाट सिधै गोसाइँकुण्ड उक्लिने बाटो छुट्टिने ठाउँ थियो। यहाँ हामीलाई भेट्न गार्खु गाउँका दावा फिन्जो आफ्ना फार्मका केही नमुना स्याउ लिएर आएका थिए। यस जिल्लामा सरकारी बागवानी प्रसारण कार्यक्रमको फाइदा उठाउने पहिलो साहसी किसान दावा फिन्जो नै थिए। दावा फिन्जोसँग बिदा लिएर हामीले पहिलो सल्लो र पछि खस्रुको घना जङ्गलबाट उकालो लाग्यौँ। यो गुराँस मिसिएको खस्रुको बाक्लो जङ्गल बिचबाट बाटो फनफनी घुम्दै उकालो लागेको थियो। हामी दक्षिणतिर भिरालो परेको ठाउँमा दिम्सा 2743 मिटरमा पुग्यौँ। यहाँबाट गाउँ उठेर गइसकेको थियो। आगो लगाएर फडानी गरिएको थियो। अरू आधा घन्टा उक्लेपछि अग्लो डाँडाको पश्चिमी छेउमा रहेको चेनचेनबारी 3353 मिटर पुग्यो। यहाँको सरकारी चिज कारखाना जिरीका दिलबहादुर सुनवारले रेखदेख गर्दछन्। उनलाई तालिम दिने व्यक्ति एमिल सुल्थेस हुन्, जो नेपालमा चिज बनाउने काम सुरुवात गर्ने पहिलो स्विस वैज्ञानिक विशेषज्ञ थिए। चिज कारखाना नजिकै लामा रिन्चिन दोर्जेका रेखदेखमा सिङ्गोम्बा छ। यी मार्फाका हिराचन सिगात्से, दार्जिलिङ, काठमाडौँ र मेलम्ची भएर यस गुम्बामा आएका हुन्। यसको नजिकै 600 बिरुवा भएको र हालसालै स्थापना गरिएको स्याउको बगैँचा छ। चेनचेनबारीबाट एउटा गोरेटो उत्तरमा स्याब्रु र अझ पर लाङटाङतिर जान्थ्यो भने अर्को बाटो पूर्वतिर गोसाइँकुण्ड उक्लिन्थ्यो। हामी गोसाइँकुण्डतिरको बाटो समातेर 3567 मिटर अग्लो चुचुराका मुनिबाट एउटा कुनातिर लाग्यौँ अनि हालसालै सुधार गरिएको घोरेटोबाट डाँडै डाँडा गयौँ। धुपीका रुखहरू अग्ला छारा मुनिबाट घोडा दौडाउँदै लेकाली घाँस भएका पाखामा पुग्यौँ। उत्तरतिर घना जङ्गल भएको लाङटाङ उपत्यकाको सुन्दर दृश्यको आनन्द लिँदै उकालो बाटो पार गर्दै चालोङपाटी 3668 मिटर पुग्यौँ। लाङटाङ हिमालका हिमचुचुराहरू खरानी रङका बादलभित्र लुकेका थिए। अन्तमा हामीलाई घाँसे डाँडाका खोजमा दुईटा चौरी गोठमा पुगे स्याब्रु गाउँका गोठालाहरूको गोठमा रात बितायौँ। उनीहरूले हामीलाई बताए गोसाइँकुण्ड वरिपरिका पर्वतमा ग्रीष्ममा यार्साका भेडा 3 बथान, स्याब्रुबाट चौरीका 2 बथान र हेलम्बुबाट चौरीका 4 बथान चराउन ल्याउँदछन्। भोलिपल्ट बिहान गोठबाट गोसाइँकुण्डका लागि प्रस्थान गर्दा घोप्चे 3840 मिटर मुनि लाङटाङ जाने सोझो मूल सडकका छेउछेउमा घाँसे पाखामा अनेकौँ चौरीहरू चरिरहेका देख्यौँ। बिहान सफा सुक्खा र चिसो थियो। लाङटाङ लिरुङ 7246 मिटर, घेरे लिरु 6581 मिटर, रसुवागढीको उत्तर पश्चिमतिरका सीमाका पर्वत श्रृङ्खला र उत्तर पश्चिमको सुन्दर शिखर पाल्दोरको मोहक दृश्य देख्न पायौँ। गोठदेखि करिब 1 किलोमिटर माथि भर्खरै काटेर थुपारेको लौरोको रास भएको चौतारामा आइपुग्यो। यो चौताराको उचाइ 3932 मिटर थियो र यस ठाउँको लौरी बिना अर्थात् लौरा फालेको ठाउँ थियो यस ठाउँको नाम। गोसाइँकुण्ड जाने तीर्थयात्रीहरूले गोसाइँकुण्ड जाँदा उकालोमा सजिलो होस् भने जङ्गलमा काठका लौरा काट्दा रहेछन् र गोसाइँकुण्ड पुगेर फर्किँदा यही आइपुगेपछि बौद्ध प्रचलन अनुसार देउराली लप्सेमा ढुङ्गा चढाए जस्तै हिन्दूहरू आफ्नो सुरक्षित यात्राका लागि धन्यवाद स्वरूप लौरा चढाउँदा रहेछन्। पूर्वतिरबाट गोसाइँकुण्ड आउँदा पनि अन्तिम र सबभन्दा अग्लो भन्ज्याङ लौरी बिना भनिने हुनाले यस चौतारालाई हामी लौरी बिना पश्चिम भन्न सक्छौँ। वर्षौँदेखि तीर्थयात्रीहरूले छाडेका लौराले 2 लौरी बिनाकोलाई सम्पूर्ण रूपले नपुर्नुको कारण लौरी बिनाका आसपासमा रुखहरू नभएको र यसरी छाडेका लौराको त्यहाँ भएका गोठमा दाउराका रूपमा अत्यन्त ठुलो उपयोगिता भएकाले हुन सक्दछ। लौरी बिना पश्चिमबाट हामी उकालो चढिरहेका थियौँ। बाटाका आसपासमा तीर्थयात्रीहरूले ढुङ्गा ठाडो पारी माथि चेप्टो ढुङ्गा तिर्साएर छानो बनाए आफ्ना पितृहरूलाई सम्झना गरेको सङ्ख्यामा मन्दिरका प्रतिमूर्ति बनाएका थिए। घाँसले ढाकेका वनपथमा 300 मिटर ठाडै उकालो गएपछि हामीले दक्षिण पूर्वको धेरै तल रहेको उपत्यकामा पहिलोपल्ट सानो ताल देख्यौँ। सरस्वती कुण्ड 4054 मिटर नामक त्यो सरस्वती कुण्ड नामक त्यो गोलाकार तालसम्म चट्टानी पाखामा बसेको थियो। त्यसभन्दा माथि र तल दुवैतिर अग्ला भिर थिए। सानो आकार भए तापनि 230 मिटर तल घना जङ्गलमा खसी त्रिशुली नदीलाई जन्म दिने भए यस तालको आफ्नै भव्यता छ। हामीले त्यस पछाडि पूर्वतिर
एउटा नाङ्गो डाँडा पार गरेर अन्तमा पवित्र तालहरू क्रमशः आँखाका सामुन्ने देखा परे। सरस्वती कुण्डलाई पानीको छाँगा बनेर पानी पुर्याइदिने कालो पानी भएको निकै ठुलो र अद्भुत तालको नाम भैरव कुण्ड थियो, 8267 मिटर। त्यसदेखि पर 300 मिटर विशाल चट्टान पर्तिर करिब भैरवकुण्ड जत्रै मुख्य गोसाइँकुण्ड ताल 4380 मिटर अर्थात् शिवजी पल्टिरहेको ताल थियो। हिन्दू पौराणिक कहानी अनुसार उहिले देवता र दानवले अमृतका लागि समुद्र मन्थन गरे। यस प्रक्रियामा विष उत्पन्न भयो। यो विष दानवले देवता विरुद्ध प्रयोग गर्लान् भनी शिवले विष निलिदिए। विषले शिवलाई यसरी पोल्यो कि उनको घाँटी नै निलो भएर यसै कारण उनलाई नीलकण्ठ भनिन्छ। यसबाट शीतलता प्रदान गर्न शिवजी हिमालयमा गएर हिम पर्वतहरूका बीचमा अवस्थित गोसाइँकुण्डको चिसो तालमा डुबुल्की लगाए। तिब्बतको भूगोलको किताब दजाङ ग्योसबदासले तालमा भएको मूर्ति शिवको नभए आर्य अवलोकितेश्वर फाक्सपा थक्स जे चोन्पोको हो भन्दै गोसाइँकुण्डको यसरी बयान गरेको छ। त्यहाँ ताल जस्तो पोखरीमा मानव आकारको प्राकृतिक ढुङ्गाको मूर्ति छ। यो मूर्ति खरानी निलो रङको छ। यसको अनुहार गेरु रङको गलबन्दले ढाकेको छ र 9वटा गोमन सर्पका टाउकाले संरक्षण दिएको यो मूर्ति पानीमा उत्तानो परेर सुतिरहेको जस्तो देखिन्छ। हामी बिहान 7 बजे गोसाइँकुण्डको उत्तरी किनारामा पुग्यौँ। धेरै तीर्थयात्रीहरू रातभर पूर्णिमामा जागराम रही सबैले तालमा स्नान गरेर फर्किन थालिसकेका थिए अनि धेरैजना चिसो पानीमा अझै नुहाइरहेका थिए। तालको उत्तरी किनार बिहानको खाना पकाउने र लुगा सुकाउने मानिसहरूका हुलले खचाखच भरिएको थियो। केही वर्ष अगाडि बनाइएको ढुङ्गाको पार्टीमा ढोका थिएन र केही दलिनहरू जाडोले कक्रिएका यात्रुहरूले बलिसकेका थिए। हुलमा मिसिएर हामीले पनि नुहाउन खोज्यौँ। पानी साँच्चैकै चिसो थियो। हामीले थाहा पायौँ 2 दिन अघि राउतबेसीमा एकजना यकार तामाङ असाधारण परिस्थितिमा तालमा मरेको थियो। ऊ आफ्नो गाउँबाट जनै पूर्णिमाका लागि एक हुल केटीहरूसँग आएको थियो। तालमा डुबुल्की लगाउँदा उसको लगौँटी खुस्क्यो। आफ्नो नाङ्गो शरीर ढाक्न पानीमा डुबिरहँदा चिसोले कठ्याङ्ग्रिएर ऊ डुबेर मर्यो। नुहाइधुवाएपछि हामीले बिहानको न्यानो घाम ताप्न लाग्यौँ। यात्रुहरू फुल, अक्षता र पैसा पातका दुनामा बोकेर तालमा आउँथे, पानीमा चढाउँथे अनि हर हर महादेव भन्दै स्नान गरी प्रार्थना गुनगुनाउँथे। केही भर्खरका ठिटाहरू पानीमा पैसा झिक्न व्यस्त थिए। उनीहरू पानीभित्र पौडेर वा डुबेर होइन तर लामो लौरोको टुप्पोमा धातुको डाडु बाँधेर त्यसैका सहायताले सिक्काहरू तान्दथे। तामा र काँसका भन्दा चाँदीका जलप लगाएका आल्मुनियमका सिक्काहरू पानीभित्र छर्लङ्ग देखिन्थे। यसरी हेरिरहँदा मेरो मनमा एउटा नयाँ विचार पैदा भयो। मलाई लाग्यो यदि कुनै उत्सुक मुद्रा विशेषज्ञले बढी विकसित साधनले खोज्न सके वा तालको पिँधबाट माटो झिक्न सके भने मध्यकाल वा त्यसभन्दा पुरानो जमानाका प्रशस्त मुद्राहरू फेला पार्ने थिए होला। कारण के छ भने कान्तिपुर अर्थात् काठमाडौँका मल्ल राजाहरू राज्याभिषेकपछि यस तालमा स्नान गर्ने परम्परा रहिआएको कुरा ऐतिहासिक तथ्याङ्कले स्पष्ट गरेको छ। उनीहरू र अरू यात्रीहरूले शताब्दीौँदेखि पानीमा फालेका सिक्काहरू तालको पिँधमा केही अवश्य पनि रहेको हुनुपर्दछ। आजलाई यति, थप नेक्स्ट सेसनमा।